सुनाउनुहोस्। हिजो हामीले दुईटा श्लोक श्रवण गर्यौं। आजको श्लोक 21वां श्लोकदेखि सिधै प्रारम्भ गरौँ। अक्षय आनन्दको प्राप्ति कसरी हुन्छ, त्यसको साधना के हो र त्यो साधनाद्वारा अक्षय आनन्दको फल प्राप्ति कसरी हुन्छ। अक्षय आनन्द शब्द बडा मिठो छ। हामी आनन्दको अनुभूति त गर्दछौँ। जस्तो पानीपुरी खान मन लाग्यो, बजारको त नखानुहोस्, बहुत गन्दा हुन्छ। तर घरमा बनाएर पानीपुरी खान मन लाग्यो, पचक पचक पानीपुरी खाँदाखेरि स्वादिष्ट लाग्छ। तर त्यो आनन्द कति बेरसम्म। आज इडली खान मन लाग्यो, डोसा खान मन लाग्यो, जे पनि खान पुर्याउने खान मन लाग्यो, बहुत मेहनत गरेर बनायो, खायो। तर खाएपछि यस्तो विचित्र छ कि मिठो भन्दा मिठो सब्जी बनाउनुहोस्, मिठो भन्दा मिठो दाल बनाउनुहोस्, राम्रो भन्दा राम्रो पोखरेली चामलको तपाईँ राइस भोजन निर्माण गर्नुहोस्, मिठो अचार बनाउनुहोस्। तर भोजन गर्न बसेपछि हामी जब मुखमा ग्रास हाल्छौँ अनि त्यो ग्रास कतिजनालाई चबाएर खाने आदत हुन्छ र एकछिन स्वाद ग्रहण गर्न सक्छन्, कति हस्याङ पस्याङ निल्छन्, हतार गरेर मुखमा हाल्यो सट्टै निलिहाल्यो, क्षण मात्र त्यसको स्वाद बस्दछ, केही क्षण मात्र। जसरी भोजनको स्वाद मुखमा क्षण मात्र बस्दछ, तर त्यो स्वादले गर्दा जीवन बर्बाद हुन्छ। एउटा डायबिटिज भएको मान्छेलाई, धेरै मान्छेलाई मिठाई खान बहुत मन हुन्छ। मलाई त्यस्तो मन हुँदैन, तर मैले सुनेको छु डायबिटिज वालाहरू चोरी चोरी पत्नीबाट पनि चोरेर खान्छन्, पतिबाट पनि चोरेर खान्छन्। तर त्यो मिठाई खाए पनि मुखबाट मिठाई प्रवेश गरेर जब, किनभने मुखमा त्यो सधैँ त राख्न सकिँदैन। एउटा रसदाना मुखमा आधा घण्टा राख्न सक्नु न, तपाईँलाई भमिट आउँछ। तर राखेर खाइसकेपछि त्यो साफ भयो, क्षण मात्रमा। तपाईँ बजारबाट कति महँगो कपडा किनेर ल्याउनुहोस्, लगाउनुहोस्, एकदम महँगो कपडा पार्टीमा जाँदा लगाउनु भयो, टाई सुट इत्यादि, राम्रो साडी वस्त्र इत्यादि, जति राम्रो, जति महँगो, जति एकदम राम्रो कपडा हुन्छ, त्यसलाई शरीरमा धेरै बेर लगाउन सक्नुहुन्न। पार्टी सकेर घरमा आएपछि सट्टै पहिली कपडा खोलेर फ्याँकिदिनुहुन्छ। अनि त्यो ल्याङफ्याङ भएको सामान्य जुन घरमा लाउने कपडा हुन्छ सुतीको, त्यो लगाउँदाखेरि ठिक हो। त्यसकारणले त्यो पनि क्षणिक आनन्द। यी सब कुराहरू यस्तै जीवनका सद्गृहस्थहरूले अनुभव गर्ने कुराहरू छन्, जसका लागि जीवन पुरै स्वाहा समाप्त गरिन्छ। सबै क्षणभङ्गुर आनन्द छ, एकदम क्षण मात्रमा समाप्त हुने। त्यसका लागि पुरा जीवन हामी दाउमा हार्दछौँ। तसर्थ यस्तो आनन्द जो शाश्वत आनन्द होस्, यस्तो आनन्द जो अक्षय आनन्द होस्, जसको क्षय नहोस्, क्षरण नहोस्, त्यो आनन्दको प्राप्ति कसरी हुन्छ। आउनुहोस् यो श्लोकबाट सुनौँ। बाह्य स्पर्शेष्वशक्तात्मा विन्दत्यात्मनि यत् सुखं स ब्रह्म योग युक्तात्मा सुखमक्षयमश्नुते। बाह्य स्पर्शेषु अशक्तात्मा विन्दति आत्मनि यत् सुखं स ब्रह्म योग युक्तात्मा। स ब्रह्म योग युक्तात्मा सुखम अक्षयम अश्नुते। सुन्दर श्लोक छ, हेर्नुहोस्। बाह्य स्पर्शेषु, बाहिरका विषयहरूमा स्पर्श हुन त इन्द्रियका जुन विषयहरू हुन् त्यसमध्ये जस्तो पंच ज्ञानेन्द्रिय छ, श्रवण, त्वचा, नेत्र, रसना, नासिका,
त्यसका विषयहरू हुन् शब्द, स्पर्श, रूप, रस अनि गन्ध। श्रवण, त्वचा, नेत्र, रसना, नासिका, 5 ज्ञानेन्द्रिय भए। 5 ज्ञानेन्द्रियका 5 विषयहरू, तिनीहरूले पक्रिने विषय के छ? श्रवण, शब्द, स्पर्श, रूप, रस अनि गन्ध। तर स्पर्श शब्दले सम्पूर्ण विषयलाई पनि लिइन्छ। बाह्य स्पर्शेषु भनेको बाहिरका सम्पूर्ण विषयहरूमा असक्तात्मा। कस्तो व्यक्तिले अखण्ड आनन्दको, अजस्र आनन्दको अनुभव गर्न सक्दछ, त्यसको योग्यता के हो, त्यसको क्वालिटी के हुन्छ? हेर्नुहोस्, संसारको कुनै पनि राम्रो कार्यमा, जीवनमा एउटा क्वालिटी त हुनुपर्दछ, एउटा योग्यता त हुनुपर्दछ। कुनै पनि प्रकारको नोकरी गर्न जाँदाखेरि सानोभन्दा सानो नोकरी गर्नका लागि पनि योग्यता चाहिन्छ। हर क्षेत्रमा योग्यता चाहिन्छ। र यही प्रकारले देश निर्माणमा जो व्यक्ति आत्मसमर्पण गरेको व्यक्ति योग्यतावाला व्यक्ति हो भने निश्चित रूपमा बन्जर भन्दा बन्जर जमिन छ भने पनि त्यो देशले प्रगति गर्दछ। हजुरहरू इजरायल, यदि तपाईहरुका आफ्ना मान्छेहरू कोही इजरायलमा छन् भने अथवा इजरायल गएका छन् भने इजरायलमा गएर हेर्दा हुन्छ। म इजरायल गएँ, सायद सनातन धर्मावलम्बी साधुमा म पहिलो साधु हुँ जो इजरायल गएर मैले 5 दिन सत्संग गरेर आएँ, घुमेको, डेथ सीहरू सब जगह गएर आएँ। इजरायल टोटल बन्जर भूमि छ, तर इजरायलका मान्छेहरूको कर्मठता र इजरायलको राजनैतिक सत्तामा बसेका व्यक्तिहरूको पारदर्शिता र एउटा सजागपनले गर्दाखेरि त्यस्तो बन्जर जस्तो ठाउँमा पनि उनीहरूले स्वर्ग बनाएको छ। त्यसलाई भन्छन् इजरायलको हर स्त्री पुरुष आर्मीको ट्रेनिङ 2 वर्षको ट्रेनिङ लिएको हुन्छ। देशलाई कहिल्यै पनि जरुरत पर्दा देशका हर मान्छेहरू तयार हुन्छन् अहिलेको अत्याधुनिक शस्त्र अस्त्र चलाउन। अब हामी विचार गरौँ, आज पनि हामी खुकुरी नचाउँछौँ, आज पनि हामी खुकुरी नचाएर हामी आफ्नो पौरख देखाउन चाहन्छौँ, राम्रो कुरो। तर खुकुरीको, तरवारको, भालाको जमाना गयो। अब त उपर कहाँ लुकेर ढ्याङ्ग गोली हान्छ, हान्दाखेरि निकै टाढाबाट गोली हान्छ, हान्दाखेरि यता खुकुरी नचाउने मान्छे खत्तम। जमाना अर्कै आएको छ। त्यसकारणले त्यो जो एकदम पुरुषार्थी व्यक्ति छ, निष्ठावान व्यक्ति छ, त्यस्तो निष्ठावान व्यक्तिले बन्जर भन्दा बन्जर जमिनमा पनि त्यसरी नै हर क्षेत्रमा योग्यता भएको व्यक्तिले त्यो क्षेत्रको त्यो योग्यता अनुसार उसले पायो भने राम्रो हुन्छ। त्यसले गर्दाखेरि धर्म जगतमा पनि योग्यता हासिल हुनुपर्दछ। हेर्नुहोस्, यो अहिलेको वर्तमान संसारमा एउटा सनातन हिन्दू परम्पराकै एउटा हुन चाहिँ अभिन्न हाँगा हो, तर उनीहरू आफूलाई सनातन धर्मावलम्बी मान्न अलिकति गाह्रो मान्छन्। ब्रह्मकुमारीहरू लगभग संसारका 200 वटा देशमा यिनीहरूको प्रचार प्रसार छ। मसँग ब्रह्मकुमारीका दिदीहरू आइरहन्छन्, यहाँनिर राखी बाँध्न आउँछन्, मलाई तिहारमा टिको लगाउन आउँछन्, सौगातहरू बोकेर लिएर आउँछन्, मलाई आश्रममा बोलाउँछन्, म पनि जान्छु। आदान प्रदान, धर्ममा आदान प्रदान हुनुपर्दछ उदात्त भावनाले। ओके, उनीहरूको प्रचार प्रसारको क्रम यति मजाको क्रम छ, किन भन्दा जबसम्म त्यो योग्यता उनीहरूले पाउँदैनन् तबसम्म उनीहरूलाई प्रचार क्षेत्रमा जाने आज्ञा हुँदैन। अब अहिले के भएको छ भन्नुहुन्छ भने, म विशेष गरेर आफ्नै धर्ममा भन्दैछु, सनातन हिन्दू धर्मका तथाकथित प्रचारकहरू अधकचरा
अधपक्का प्रचारकहरूले गर्दा सनातन हिन्दू धर्मको साख जुन स्वामी विवेकानन्दहरू जस्तोले गरेको साख रहन सक्दैन, किनभने ज्ञान छैन। यो क्षेत्र पैसा कमाउनमा धर्म क्षेत्र सबैभन्दा सजिलो क्षेत्र। तपाईँलाई राम्रो व्यासमा बसेर तपाईँलाई राम्रो ढाँट्न आयो भने राम्रो पैसा कमाउन सक्नुहुन्छ। पागलों की कमी नहीं गालिब, एक ढूंढो हजार मिलते हैं। कुनै पनि संसारमा धर्म पागलहरू त धेरै नै भेटिन्छन्, कसैका पनि पछि लाग्ने हेर्नु पर्दैन, अन्धा भएर पछि लाग्छन्। अनि धेरै वर्षपछि धेरै कमाइसकेपछि अनि झल्यास बिउजिन्छन्। अरे अत्यन्त पाखण्डीका पछि, ढोंगीका पछि, अत्यन्त कामुकका पछि हामी लागेछौँ भनेर बहुत पछि पछतावा हुन्छ हामीलाई। तसर्थ सनातन धर्मका प्रत्येक क्षेत्रमा जो व्यक्ति धर्म प्रचार गर्दछ, सनातन धर्मको प्रहरी हुन्छ, त्यो व्यक्तिले केही न केही योग्यता हासिल गरेको हुनुपर्दछ। कृष्ण प्रणामी सम्प्रदायमा त अहिले यतिखेर अयोग्य प्रचारकहरूको पुरा एकदम बाढ जस्तो आएको छ। गाउँ गाउँमा यति अयोग्य प्रचारकहरू छन्, न संस्कृत पढ्दछन्, न उनीहरूले वाणीकै तालिम राम्रो लिएको हुन्छ। बस गोजीमा कण्ठी बाँधो, कण्ठी बाँध्न हिँडिहाल्यो। त्यसले गर्दाखेरि श्रीकृष्ण प्रणामी धर्मको पनि कुनै विद्वानले यदि सामान्य प्रचारकहरूलाई सोध्यो भने निर्जवाब हुन्छ। हर क्षेत्रमा योग्यताको जरुरत पर्दछ। र अर्को कुरो के हुन्छ भन्दा तपाईँहरूलाई थाहा छ, हर क्षेत्रमा अपडेट पनि हुनुपर्दछ, नभए सर्टिफिकेट उनीहरूको रद्द हुन्छ। डक्टरहरू भए, नर्सहरू भए, टिचर, हर क्षेत्रमा 2 वर्ष 3 वर्ष 6 महिनामा अपडेट हुनुपर्दछ। यो होइन कि एकपल्ट सिक्यो सक्यो, नै अब जमाना अर्कै आएको छ। त्यसरी नै अक्षय आनन्दको अनुभव गर्नका लागि अथवा कृष्ण प्रेमको परम दिव्याति दिव्य माधुर्यलाई रसास्वादन गर्नका लागि हामीमा केही त योग्यता हुनुपर्छ। भगवानले भन्नुहुन्छ तिमी पापी छौ, चल्छ मलाई। भगवान भन्नुहुन्छ तिमी अपवित्र छौ, चलेगा। भगवान भन्नुहुन्छ तिमीमा पातकी प्रकारका गुणहरू छन्, त्यो पनि म स्वीकार गर्दछु। तर मेरो पासमा आउनका लागि केही कुरो त तिम्रो पासमा हुनुपर्दछ। या त आफूलाई यो भन कि मेरो पासमा केही पनि छैन, म बिल्कुल खाली छु, एम्प्टी छु एकदम। कि त एम्प्टी हुनु पर्यो भने अहंकार हुनु भएन, राग द्वेष हुनु भएन, गुणहरू केही छैनन् तर अवगुण पनि त हुनु भएन, एम्प्टी हुनु पर्यो, टोटल खालीपन हुनु पर्यो। भगवान भन्नुहुन्छ यदि बाँसुरी जस्तो भित्र केही पनि छैन, पोलो छ एकदम, बाँसुरी जस्तो खाली छ, केही पनि छैन भने पनि म उसलाई बजाउँदछु, यानी म उसलाई स्वीकार गर्दछु। हेर्नुहोस्, परम आनन्दको अनुभूति गर्नका लागि पहिलो शब्द बाह्य स्पर्शेषु असक्तात्मा। बाहिरका तमाम विषयहरूमा असक्त आत्मा, जसको आत्मा माने अंतःकरण संलग्न छैन, आसक्त छैन। यसको मतलब के हो भन्दा मन, चित्त, बुद्धि, अहंकार जो अंतःकरण, आत्मा शब्द यहाँ अंतःकरणका लागि आएको, जसको अंतःकरण बाहिरका विषयहरूले तान्न सक्दैन, असक्त आत्मा छ त्यो। उसको अंतःकरण कुनै पनि विषयले उसलाई गुलाम बनाउन सकेको छैन। अनि आत्मनि भनेको आफ्नो आत्मामा विद्यमान यत सुखम, यत जुन कुरो सुखम विन्दति, त्यो परम सुखको उसले अनुभव गर्दछ। हेर्नुहोस्, बाह्य स्पर्शेषु असक्तात्मा, बाहिरका स्पर्श माने विषयहरूले जसलाई स्पर्श गर्न सकेको छैन र
त्यो व्यक्ति आफू भित्रबाट परम प्रसन्न हुन्छै हुन्छ। हेर्नुहोस्, एउटा मान्छे आफ्नो सानो एउटा कर्मचारी लिनुहोस्, उसलाई सामान्य पैसा मिल्छ, तर त्यो सामान्य पैसा मिलेको आधारमा ऊ निष्ठापूर्वक यदि उसले कर्म गरिरहनु हो भने हुन सक्छ त्यो अफिसमा ठुल्ठुला घुसखौवा अफिसरहरूले उसलाई तंग गर्लान्, तर एक दिन यस्तो आउँदछ त्यो सामान्य मान्छेका अगाडि सबले झुक्न कर लाग्दछ। ऊ निडर भएर कालसँग पनि नडराई आफ्नो कर्मयोग गरिरहेको हुन्छ, किनभने ऊ त्यो मान्छे त्यो जसले केही पनि गडबडी गर्दैन त्यो मान्छेको भित्र अपार शान्ति हुन्छ। उसको ठुलो घर नहोला, उसका बैंकका एकाउन्टमा धेरै पैसा नहोलान्, उसलाई धेरै मान्छेका ठुल्ठुला मान्छेका समूहहरूले 5 स्टार होटलमा भएका पार्टीहरूमा आमन्त्रित नगर्लान्, त्यसका लागि ऊ परवाह पनि गर्दैन, तर त्यस्तो मान्छेको भित्र अपार शान्ति हुन्छ, अपार सुख हुन्छ। उसका घरमा प्रत्येक दिन नयाँ नयाँ व्यञ्जन नबल्नेलान्, सीधा साधा के भन्छ सादा जीवन उच्च विचार, कालसँग पनि डराउँदैनन् यस्ता मान्छे। त्यसकारणले आत्मनि भनेको आफ्नो भित्र यत सुखम विन्दति, जुन सुख उसले विन्दति माने प्राप्त गर्दछ, विन्दति प्राप्नोति। ब्रह्म योग युक्तात्मा, परब्रह्म परमात्माको ध्यान रूपी योगमा स्थित भएको त्यो महापुरुषले अक्षयम सुखम अश्नुते, सुखम अक्षयम अश्नुते, अक्षय सुखलाई चाख्दछ, प्राप्त गर्दछ। अश्नुतेको अर्थ हो खाँदछ, उपभोग गर्दछ, तर यहाँ सुख हो त्यसकारणले अनुभव गर्दछ अर्थ लगाउँछ। मतलब के छ यसको श्लोकको अर्थ बहुत स्पष्ट अर्थ हो। जो व्यक्तिले बाहिर, हाम्रा इन्द्रियहरू त बाहिरै मात्रै दगुरिरहन्छन् नि त, आँखा बाहिरै मात्रै हो। आज घुम्न जानुपर्छ, धेरै दिन भयो गइएको छैन, किनभने आँखालाई रमिता चाहियो। ओहो आज धेरै दिन भयो कानले मिठा गीत सुनेका छैनन्, मिठा गीत सुनौ। यो दुनियाँभरका जुन पर्फ्युमहरू छन् यी के छ, नाकले पर्फ्युमहरू सुगन्ध लिन चाहन्छ, अनि स्पर्श, धेरै कुराहरू छन्। र बाहिर हाम्रा वृत्तिहरू, हाम्रा मनका वृत्तिहरू बाहिरका विषयहरूमा छरपष्ट नाचिरहेका हुन्छन्, जसले मनोयोगद्वारा, ज्ञानद्वारा, अलिअलि प्रयत्नद्वारा आफ्नो मनलाई बाहिरका विषयबाट कन्ट्रोल गर्दछ, त्यसका भित्र सुख प्राप्ति हुन्छ। र त्यही व्यक्तिले बिस्तारो बिस्तारो प्रणिधानमा, ध्यानमा एकाग्र हुन्छ। ध्यान मतलब कसैलाई बसेर ध्यान गर्नका लागि बडा आनन्द लाग्दछ। ओके, अब म बसेर धेरै ध्यान गर्न सक्दिनँ, र म के गर्छु, परिक्रमा गर्दछु, म पाठ पढ्दछु, ध्यान पनि गर्छु अलिअलि, धेरै अलग अलग, सबैका अलग अलग प्रकारहरू हुन्छ। वस्तु एउटै हो, श्री कृष्ण परमात्मा एउटै हुनुहुन्छ, र कृष्ण परमात्मालाई प्राप्त गर्नका लागि एउटा सेवा गर्दछ, मन्दिरमा सेवा गर्दछ, भगवानको कपडा बनाउँदछ, भगवानलाई नुहाइदिन्छ, भगवानका लागि फूल तयार गर्दछ, भगवानका मन्दिरमा झाडु बढारहरू गर्छ। श्रीमद् भागवतको 9औं स्कन्धमा चक्रवर्ती सम्राट अम्बरीश राजाको कथा आउँदछ, पढ्नु होला। श्रीमद् भागवतको 9औं स्कन्ध, चक्रवर्ती राजा अम्बरीश, सानो रजौटा होइन, चक्रवर्ती, अखण्ड भूमण्डल, अकण्टक भूमण्डलको एक मात्र सम्राट, मन्त्रीहरूलाई राज दिएर आफू भक्तिमा लागेका छन्। कस्तो भक्ति,
नवमो स्कन्द पढ्नुहोस्, गजबको भक्ति। झाडु आफै लगाउँछन्, अलिकति खेती आफैले जोत्छन्, रानी र आफू भएर जोत्दछन्। केवल 24 घण्टा केवल कृष्णको सेवामा लागिरहेछ। अनि भगवानले विचार गर्नुभयो, अब यो राजाले राजगद्दी सम्हाल्ने भएन, तर राज्यको सञ्चालन त गर्नु पर्दछ। त्यसकारणले स्वयं भगवान श्री कृष्णले प्रेरणा दिनु भएर भगवान विष्णुको सुदर्शन चक्र राजाको राजगद्दीको छेउमा आएर सुदर्शन चक्र बस्नुहुन्छ, जुन सुदर्शन चक्रले सम्पूर्ण राजकाजको रेखदेख गर्दछ। हिजो मैले जुन श्लोक भने नि 9 अध्यायको 22वां श्लोक, जो अनन्य भक्तिद्वारा जो मेरो ध्यान गर्दछ, मलाई जसले ध्याउँदछ, त्यसको सम्पूर्ण योगक्षेम म वहन गर्दछु। एउटा गरिबको योगक्षेम सानो हुन्छ, चक्रवर्ती सम्राटको योगक्षेम उसको आफ्नै खालको हुन्छ। तसर्थ यस्तो खालको व्यक्ति उसको एउटा के बस यस्तै सेवा गर, उसलाई यसैमा आनन्द आउँदछ। मन्दिरमा झाडु लगाउँ, अरे तपाईहरु मन्दिरहरुमा जुन ठुलठुला राम्रा मन्दिरहरु छन् त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाई आश्चर्य गर्नुहुन्छ कि तपाईहरु पनि जसलाई सलाम गर्नुहुन्छ, प्रणाम नमस्कार गर्नुहुन्छ, त्यत्रो ठुलठुलो व्यक्तिहरु कोही झाडु लगाउँदै हुन्छन्, कोही भक्तहरुले खाएको पत्तल उठाउँदै हुन्छन्, कोही पोता लगाउँदै हुन्छन्। सेवाको भाव, सेवा धर्म परम गहन योगी। नेपालमा नेपाली भक्तहरुले सेवा सिक्न बहुत गाह्रो छ। सेवा सिक्नु पर्दछ, किनभने जबसम्म सेवा धर्म हाम्रो जीवनमा आउँदैन, हामीमा विनम्रता आउँदैन। विनम्रता आएन जीवनमा केही पनि कुरा हुन्छ। जो जसमा विनम्रता छैन उसले ज्ञान प्राप्त गर्ने योग्यता पाउँदै पाउँदैन। विनम्रता हुनु पर्दछ। हामीले पढ्यौं नि, तद्विद्धि प्रणिपातेन। तीनवटा कुरो कृष्णले, अर्जुन त्यो सद्गुरुका चरणमा जा, तीनवटा कुरो लिएर जानु, प्रणिपात, परिप्रश्न र सेवा। कसैलाई त्यो मन पर्छ, कसैलाई समाज सेवा गर्न मन पर्छ। समाज नै मेरो भगवान हो भनेर निष्काम भावले समाजको सेवा गर्दछ। आफ्नो आफ्नो ढंगले कोही बसेर दिन रात बसेर, अब काम धेरै छैन तसर्थ लकडाउन छ, धेरै भन्दा धेरै योगाभ्यास गर्ने बसेर वो आनन्दपूर्ण ढंगले अभ्यास गर्दछ, योगाभ्यास गर्दछ, ध्यान गर्ने अभ्यास गर्दछ। कसैलाई पाठ गर्न मन पर्छ, बिहानदेखि पाठ चलिरहेको हुन्छ, जतिखेर पाठ। बाटा अलग अलग भए तापनि प्राप्तव्य कृष्णको माधुर्यले जीवनलाई मधुर बनाउनुहुन्छ। त्यो जुन कृष्णको माधुर्य हो त्यही नै सुख हो। त्यसकारणले यस्तो खालको व्यक्तिले जुन आत्मिक सुखलाई प्राप्त गर्दछ, ब्रह्मयोग युक्तात्मा। ब्रह्मयोग, अब यहाँ एउटा अर्कै योगको नाम आयो। अब यहाँ कर्मयोग पनि होइन, सन्यास योग पनि होइन, कर्म सन्यास योग पनि होइन, यहाँ नाम आयो ब्रह्मयोग। ब्रह्म माने कृष्ण, ब्रह्म माने परमात्मा, योग माने जोडिनु, जो निरन्तर सातत्य रूपमा कृष्णसँग जोडिएको छ। यस्तो युक्तात्मा भनेको यस्तो खालको अत्यन्त नैष्ठिक जुन योगी हो, त्यसले त्यो योगीले अक्षयम, कहिल्यै पनि नाश नहुने खालको सुखम, परमानन्दलाई, सुखलाई अस्नुते अनुभव गर्दछ। र त्यसका लागि योग्यता के चाहियो? बाह्य स्पर्शेषु असक्तात्मा भनेको हाम्रा अंग इन्द्रियहरू अत्यन्त छरपष्ट भएर बाहिर घुमै गरे भने बाहिरको दुर्गन्ध धेरै भन्दा धेरै भित्र आउँछ, वासनाको दुर्गन्ध। त्यसले गर्दा फेरि हामी अस्थिर हुन्छौं, हामी स्थिर हुन सक्दैनौं, हाम्रो मन ध्यान पूजामा लाग्दैन। त्यसकारणले यो सद्गुण हुनुपर्दछ। आउनुहोस् श्लोक नम्बर 22। यस्तो नगर्ने जो केवल विषय भोगी छ, त्यसका लागि श्री कृष्ण भन्नुहुन्छ, हेर्नुहोस्, यही संस्पर्श जा भोगा दुःख योनय एव ते आद्यन्तवन्त कौन्तेय
न तेषु रमते बुधः। यही संस्पर्शजा भोगा दुःखयोनय एव ते आद्यन्तवन्तः कौन्तेय न तेषु रमते बुधः। यसमा पदच्छेदमा अप्ठ्यारो छैन। कौन्तेय कौन्तेय तल्लो लाइनमा कौन्तेय छ। कौन्तेय हे अर्जुन, कुन्ती पुत्र अर्जुन। ए सबभन्दा पहिले ए भनेको यो प्रोनाउन हो। जो व्यक्ति कस्तो संस्पर्शजा भोगा। संस्पर्शजा भनेको इन्द्रिय र विषयको संयोगले पैदा हुने संस्पर्शजा। इन्द्रिय अनि इन्द्रियका विषयहरूद्वारा तयार भएको भोगा भोगहरू, सब भोगहरू छन्। ती विषय भोगी जीवहरूलाई उनीहरू त्यसैमा सुख मान्दछन्। किनकि निस्सन्देह नै दुःख योनय, दुःख योनि माने कारण, दुःख का कारण नै आद्यन्तवन्त, आदि र अन्त भएका अनित्य भएका बुधः बुद्धिमान व्यक्ति त्यसो त्यस्ता विषयमा न रमते रमाउँदैनन्। अब हेर्नुहोस् राम्ररी ध्यान दिएर सुन्नुहोस्। यो भन्दा पहिलेको जुन 21वां श्लोक हो, अलिकति बुझ्न सजिलो हुन्छ। यो भन्दा पहिलेको 21वां श्लोकमा जुन कुरा हामीले सुन्यौं ठीक त्यसको व्यतिरेक यानी उल्टा हो। 21वां श्लोकमा हामीले के सुन्यौं भन्दा विषय इन्द्रियका संयोगबाट उत्पन्न हुने विषयहरूमा अनासक्त भएको, यानी विषय हेर्नुहोस् पुराना श्लोकहरू पछाडिका श्लोकहरूलाई हेर्दाखेरि के भनिन्छ भने विषय त उसले उपभोग गर्दछ एउटा त्यागी एउटा योगीले, तर कसरी गर्दछ भन्दा प्रारब्धले दिएको मर्यादा र सम्पूर्ण आसक्तिले रहित भएर उसले जुन खालको जीवन पाएको छ त्यो खालको मर्यादा धर्मको अनुसारले विषयको सेवन उसले गर्दछ। किनभने यो संसारमा सुखदेव जस्ता अत्यन्त विषयबाट जन्मसिद्ध निष्प्रिय व्यक्ति बहुत कम्ती हुन्छ। जस्तो एउटा सामान्य उदाहरण म दिउँ। हाम्रो यहाँ भद्रावतीपुरी धाममा 12 बजे नित्य परमात्मालाई राजभोग लाग्दछ। बिहानको भोगलाई बालभोग भनिन्छ, कलेवा पनि भनिन्छ। दिउँसोको जुन भोजन हो परमात्माको त्यसलाई राजभोग। राजभोगको अर्थ हो राजाहरूले जसरी अनेक सामग्रीहरू बनाएर भोजन गर्दछन्, अब राजाधिराज पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मालाई त्यसरी भोग लगाउँछ। अब अहिले आँपको सिजन छ। आँप खाना गुजरातमा आउनुहोस्, आँप कसरी खाइन्छ यसका धेरै प्रकारहरू बनाएर आँप खाइन्छ। आँप खायो सुधारेर खाने मात्रै होइन, यसका रसहरू बनाएर यसका भिन्न भिन्न व्यञ्जनहरू बनाएर खाइन्छ। अघि अब मलाई आज बार डिस्टर्ब गर्दैछ। अघि अब म भनौँ आज भक्तहरू आउँदैछन् यस्तो बनाउनुहोस्, स्वादकै कुरो त हुन्छ, आज यस्तो बनाउनुहोस्। म स्वयं यहाँ भएपछि निर्देशन सबै कुरोमा दिन्छु। मलाई सोधे भने र सबै दक्ष छन्, आफ्नो ढङ्गले बनाउँछ। अब हलुवा बन्यो, हलुवाको आस्वादन हामीले गर्यौँ, वाह मिठो भएछ। आँपको रस पुरीसँग खाइयो, रसास्वादन भयो, जिब्रोले स्वाद त पायो नि त। कोही कोही बेला बहुत राम्रो नेपाली ढङ्गको खीर बन्छ। अब नेपाली ढङ्गको खीर बडा स्वादले पुरा गाउँ प्रसाद दिन आउँछ। खीर बनाएको बेलामा गाउँलाई प्रसाद दिइन्छ। मतलब यी सबै कुरोको रसास्वादन त हुन्छ। यो एउटा मैले कुरो मात्रै भनेको, यस्ता सबै प्रकारका विषयहरूमा रसास्वादन हुन्छ। तर एउटा व्यक्ति खाली विषयको रसास्वादन गर्नका लागि मात्रै बाँचे जस्तो देखिन्छ। ओके,
त्यति बेला भन्छन् नि, खानका लागि बाँचेको कि बाँच्नका लागि खाएको, बस त्यही ढङ्ग। त 21वां श्लोकमा विषयहरूमा असक्तात्मा भनेको कन्ट्रोल पूर्वक आफ्नो प्रारब्ध र आफ्नो योग्यताले जुन विषयहरूलाई धर्म र मर्यादा पूर्वक अनुभव गर्दै तर विषयमा ऊ संलग्न नभइकन त्यस्तो खालको व्यक्तिलाई अक्षय आनन्दको अनुभव हुन्छ। ओके, तर त्यसको विपरीत हे कौन्तेय, जो व्यक्तिहरू इन्द्रिय र विषयको संयोगले उत्पन्न हुने जुन भोगहरू छन्, ती भोगहरूमा नै आनन्द मनाउने, सुख मान्ने जो जीवहरू छन्, निस्सन्देह तिनीहरू के हुन् भन्दा ती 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 जुन विषयबाट उत्पन्न भएको जुन रस छ, विषय रस, दुःख योनयः, ती दुःखका कारणहरू हुन्। अनि आद्यन्तवन्त भने त्यसको आदि अक्षय छैन, त्यसको आदि पनि छ, अन्त पनि छ, प्रारम्भ पनि भयो, त्यसको अन्त पनि हुन्छ। यसको मतलब नाशवान छ। मतलब विषयको सुख भोग्दाखेरि मान्छे यस्तो सम्झिन्छ, अरे यो त कहिल्यै पनि समाप्त हुँदैन होला, सब समाप्त हुन्छ। तपाईँ आफै आफ्ना इन्द्रियहरू, तपाईँहरू त सद्गृहस्थ हुनुहुन्छ, त्यसकारणले यी सब कुराहरू धेरै जान्नुहुन्छ। तपाईँ आफै विचार गर्नुहोस्, एउटा नौजवान अवस्थामा विषयको संयोगमा परम आनन्दको जुन उपलब्धि हुन्छ, इन्द्रियहरू शिथिल हुँदै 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 गएपछि तिनै विषयबाट निवृत्ति पनि हुँदै जान्छ। मन निवृत्ति नभए तापनि इन्द्रिय शिथिल हुन्छ, आँखाले देख्न छोड्छ, कानले सुन्न छोड्छ, शरीर जर्जरित हुन्छ। फेसबुकमा हिजो अस्ति एउटा फोटो आएको थियो सलमान खानको, एकदम किचिक्क परेको अनुहार, एकदम गज्याङ गुजुङ परेको अनुहार, अनि तल लेखेको थियो अहिले फेरि यो एउटा राजपूत जुन मरेपछि फिल्म इन्डस्ट्रीजमा पनि एउटा दुईटा वातावरण त्यहाँ तयारी हुँदैछ। ओके, अनि त्यसमा तल लेखेको थियो कि आफ्नो अनुहारलाई राम्रो बनाउने, शरीरलाई एकदम मजबुत र छालाहरू खुम्चेको छालाहरूलाई ठिक गर्ने इन्जेक्सन लाउन नपाएर यो मान्छे यसरी यो देखिन्छ, यसको असली रूप चाहिँ यो है भनेर त्यसले देखाएको थियो, ताकि हजारौं आइमे मान्छेहरू, केटी मान्छेहरू सलमान खानको जुन बडी देखेर मरिमेट्दछन् व्यर्थमा, कोही मतलबै छैन। ओके, तर झुर्री पढेको मान्छे छ। मतलब के छ कुरो भन्दाखेरि यो जीवन, यसका हाम्रा शरीरका इन्द्रियहरू जुवानी अवस्थामा कस्तो तेजस्वी रूप हुन्छ, एकदम गाला पनि एकदम ठिक राम्रा, एकदम आँखाहरू पनि एकदम भरिला, हर चिज राम्रो हुन्छ। उमेर बढ्दै गएपछि गालामा खाल्टा पर्न थाल्दछ, झुरियाँ हुन थाल्दछ। झुरियाँ के भन्छ त्यसलाई हिन्दीमा, मैले झुरियाँ भने थाल्दछ। बिचारा कोसिस गर्छ अनेक प्रकारले, तर कोसिस गर्दा गर्दै पनि कालः पिबति तत्सर्वम, कालले आफ्नो काम त गर्छै गर्छ, कालले आफ्नो काम गर्न कहिल्यै पनि छोड्दैन। त्यसकारणले यी विषयका संयोगबाट उत्पन्न भएका जति पनि भोगहरू छन् भाइ, यी अखण्ड अविनाशी भोग होइनन्। भोलि भोग नाश हुन्छन्, भोग खत्म हुन्छन्, भोग खत्मको साथसाथमा तिमीलाई पनि खत्म पारिदिन्छन् यिनीहरूले। यो संसारमा अहिले भिन्न भिन्न प्रकारका जति पनि पापहरू छन्, सबै भोगबाटै त निस्केका पापहरू। मान्छेले यस्तो सोच्छ, चाहे त्यो रिश्वत लिने पाप होस्, चाहे त्यो रेपहरू गर्ने, मतलब हरेक प्रकारका पापहरू मान्छेले यस्तो सम्झिन्छ यो अखण्ड अविनाशी, म यस्तै हुन्छु नै, गलत कुरो। र भगवान भन्नुहुन्छ बुद्धिमान व्यक्ति त्यसो न रमते, यस्ता विषयका इन्द्रियका विषयका संयोगबाट उत्पन्न भएका क्षणिक सुखका भोगहरूमा मनलाई लगाउँदैन।
प्राप्तव्य जो वस्तु छ। फेरि म शब्दहरू भन्दैछु, एकदम ध्यान दिएर सुन्नु होला, किनभने गीतामा सबै शब्द लेखेका हुँदैनन्, अनुभवका आधारमा भन्नु पर्दछ। प्रारब्धले आफ्नो जीवनमा दिएको जुन उपभोग छ, त्यो म शब्दहरू खोलेर पनि भन्न सक्दिनँ। साधु भएको हुनाले मर्यादित शब्द मैले प्रयोग गर्नु पर्दछ। तसर्थ आफ्नो जीवन कालमा धर्मले, मर्यादाले, अनुशासनले दिएको जुन सुख उपभोग छ त्यसलाई भोग्ने। तर कसरी भोग्ने भन्दा यो सब क्षणिक मात्र। वास्तविकता ब्रह्मानन्द, स ब्रह्म योग युक्तात्मा सुखम अक्षयम अश्नुते, पहिलो श्लोकमा ब्रह्म योग परमात्मासँगको सम्बन्ध। जस्तो अहिले आँखालाई देख्यो आँखाले, तर त्यसैलाई ल्याउनु मात्रै होइन। जिब्रोलाई मिठो लाग्यो तर त्यसैका लागि मात्रै दौडिने होइन। योगता ब्रह्मसँग गर्नुपर्छ, विषयका संयोगसँग योग गर्ने काम छैन। त्यसकारणले बुधः विद्वान व्यक्तिहरू यो अविनाशी होइन, यो क्षणिक हो, यस्तो मानेर न रमते, यस्ता विषय भोगहरूमा रमण गर्दैनन्। र अर्को कुरो के हुन्छ भने विवेक। विवेक भन्ने कुरो सानोदेखि सत्संग गरेको छ भने सानोदेखि विवेक फलाउँछ। जवानीमा सत्संग सुरु गर्यो भने जवानीदेखि विवेक फलाउँदछ। तर वृद्धावस्थामा पनि यदि हामीले सत्संग प्रारम्भ गर्यौं भने वृद्धावस्थादेखि पनि विवेकको उदय हुन सक्दछ। अनि विवेक उदय भएपछि हामीले हो त्यो विवेक उदय भएको जो प्राणी छ त्यसको नाम हो बुध। त्यो विद्वान व्यक्ति हो, विवेक सम्पन्न व्यक्ति हो। न ती सुरमते, ती विषयहरूमा रमण गर्दैन, विषयहरू प्रति आकर्षित भएर दिन रात त्यही विषयलाई पाउनका लागि ओ दौडधुप गर्दैन। ओ प्रारब्धले जे दिएको छ मर्यादा पूर्वक, धर्म पूर्वक, अनुशासन पूर्वक त्यसको उपभोग गर्दछ। तर आफ्नो मन, आफ्नो चित्त ब्रह्मयोग यानी परमात्मामा लगाउँदछ, पुण्य कार्यमा लगाउँदछ, अक्षय फल प्राप्त हुने कार्यक्रममा लगाउँदछ। आउनुहोस् श्लोक नम्बर 23। शक्नोति हैव यः सोढुम् प्राक्शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं स युक्तः स सुखी नरः। शक्नोति इह एव यः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं स युक्तः स सुखी नरः। अब बहुत सुन्दर श्लोक छ, हेर्नुहोस्। यो जुन शब्दहरू अलिक ध्यान दिनु भएन भने गीताका शब्द बुझ्न गाह्रो कठिन हुन्छ। किनभने एक त भावार्थ त्यसै भाष्ट हुन्छ, अनि त्यसमा पनि सबैले बुझ्ने खालको शब्दमा ल्याएर बुझाउन मलाई पनि अलिकति कठिन हुन्छ। त्यसकारणले अलिक ध्यान दिनु होला। इन्द्रियका विषयबाट उत्पन्न भएको जुन भोग हो, त्यसमा जुन इन्द्रियमा जुन एक प्रकारको भयंकर ठुलो आवेग हुन्छ, बहुत ठुलो आवेग। खास गरेर काम, क्रोध अनि लोभको आवेग हुन्छ। कुनै मान्छे लोभी, अति लोभी, कति नुकसान हुँदा पनि यति लोभी हुन्छ, बहुत लोभी हुन्छ। लोभको पराकाष्ठा हुन्छ। प्राण जाए पण दमडी नहीं जाना चाहिए। रामचरितमानसमा मैले पहिले पनि यो कुरो निवेदन गरेको छु। रामचरितमानसमा तुलसीदासजीले एउटा प्रसंग, मिठो प्रसंग, एउटा भक्तले रामलाई प्रार्थना गर्दैछ, हे राम
मलाई हजुरको भक्ति दिनुहोस्, अखण्ड भक्ति दिनुहोस्। भक्ति देहि अनपाइने अखण्ड भक्ति मलाई दिनुहोस्। कस्तो भक्ति भन्दा त्यसमा उदाहरण प्रेम। हे राम, मलाई हजुरको प्रेम दिनुहोस्, भक्ति दिनुहोस्। कस्तो प्रेम भन्दा दुईटा उदाहरण दिनुभएको छ जुन यो श्लोकमा काम लाग्छ यो उदाहरण। अनि हजुरहरूले मैले यो स्वाध्याय गराउँदाखेरि एकपल्ट यो टिचर बसेको छ भन्ने सम्झिनु होला। अनि यो एउटा रुद्राक्ष र तुलसीको माला लगाएको साधु बसेको छ, सन्यासी बसेको छ भन्ने नसम्झिनु होला। किनभने कुनै कुनै शब्दहरू मैले त्यस्तो प्रयोग गर्नुपर्छ जो यहाँ छ। रामचरितमानसमा शब्द छ, हे राम मलाई त्यो प्रेम दिनुहोस्। कस्तो प्रेम भन्दा दुईटा उदाहरण दिनुभएको छ। लोभी दामी प्यारी चिनी। लोभी दामी, लोभी मान्छेलाई पैसामा जति प्रेम हुन्छ, बहुत प्रेम हुन्छ, बहुत प्रेम। यसकारणले अतिशय लोभीलाई मक्खी चुस भन्दछ। मक्खी चुस शब्दको सीधा अर्थ हो महमा माखो बस्यो, त्यो माखालाई निकालेर चुस्यो, उसले यसमा अलिकति थोपो लागेको छ न, चुस्यो। मक्खी चुस, यति धेरै लोभी। कुनै कुनै मान्छे सखत लोभी, बहुत लोभी हुन्छ। मलाई त थाहा थिएन। हामीले 1.5 वर्ष अगाडि यहाँ उत्सव गऱ्यौँ ठुलो बरोडामा। उत्सव गर्दाखेरि केही व्यक्तिहरूले दान लेखाएको थियो। मलाई थाहा भएन, 2-4 जना व्यक्तिले पैसा दिएकै रहेनछ। अनि अहिले आएर मलाई लिस्ट देखाए। अनि मैले सधैँ बिहान दर्शन गर्न आउँछन्। मैले भने भाइ तिम्रो पैसा रहेको छ? बोले हाँ, यो अहिले छैन। मैले भने ब्याङ्कको एकाउन्ट देखाउ त मलाई, म हेर्छु। मलाई थाहा छ यो मान्छेको ब्याङ्कको एकाउन्टमा लाखौं रुपियाँ छ। छोरो विदेशमा छ, बहुत पैसावाला छोरो छ, सब कुरो छ, तर त्यो ठ्याक्कै चेक लेख्ने जिगरै चल्दैन। यस्ता खालका मान्छे मैले धेरै देखिरहेछु। नै बस जिगर चल्दैन धेरैवटा कुराहरू। मैले विदेशमा अमेरिकामा खास मैले देखेको छु, नेपालीहरू त बहुत शौकिन हुन्छन्। यसकारणले जुन नेपाली अमेरिकामा पुगेपछि 6 महिनापछि नै लेटेस्ट मोबाइल लिन थाल्दछन्, जसमा लेटेस्ट हुन्छ, एकदम राम्रो, गाडी पनि राम्रो राख्दछन्। तर म विशेष गरेर गुजराती फ्यामिलीहरूमा धेरै बस्दछु। म 40 वर्ष बसेका गुजराती सज्जन वृन्दहरूमा घरमा गाडी पुरानो हुन्छ। भाइ अब त रिटायर्ड भयो, राम्रो एउटा गाडी राख। नै छोरी डॉक्टर छे, उसले नयाँ गाडी किनी, पुरानो गाडी मलाई दी। मैले छोरीलाई अलिकति पैसा पनि दिएँ, नयाँ गाडीका लागि डाउन पेमेन्ट पनि दिएँ, छोरीको गाडी मैले राखेँ। हेर्नुहोस्, छोरीले इन्जोय गर्छ, छोराले इन्जोय गर्छ। न्युज पेपरहरू थुप्रो आउँछ अमेरिकामा, त्यसमा सेल लागेका हुन्छन्, सबै काट कटिङ गरेर राख्छन्। नौजवानहरू बाउ आमाकै पैसाबाट मलमा गएर ब्रान्डेड कपडाहरू ल्याएर लगाउँछन्, तर बाउ आमा सबभन्दा थर्ड क्लासका सेलमा भएका कपडा ल्याएर अनि भिरेर हिँड्छन्। मोबाइल प्राय छोरीले उपयोग गरेका पुराना थोत्रा मोबाइललाई उपयोग गर्दछ। यति पैसा छ एकाउन्टमा, मरेर जाँदाखेरि त्यो सबै पैसा छोराछोरीहरू त खान्छन्, तर जुन गभर्मेन्टबाट आएको पैसा हुन्छ त्यो त छोराछोरीलाई दिँदैन, त्यो त गभर्मेन्टले प्लग गर्दछ। मान्छेहरूमा यति लोभ, यति लोभ, यति लोभ। तर कसैले मलाई पनि लोभी भन्छन्। गुरु महाराज तपाईँ पनि लोभी हुनुहुन्छ भन्छन्। अब म लोभी हुनमा एउटा खास कारण छ। के कारण छ भने मेरो केही पनि पैसा छैन, जे छ सब समाजको पैसा छ। अब समाजको पैसालाई मैले मेरो मानेर मेरो सुख सुविधाका लागि मैले यदि प्रयोग गरेँ भने यहाँ त मलाई कसैले केही भन्न नसक्ला, तर माथि त मैले जवाब दिनुपर्छ कि पर्दैन। त्यसकारणले समाजको सम्पत्तिलाई दुरुपयोग गर्न, अतिशय उपभोग गर्न म सक्दिनँ। त्यसकारणले मेरो जीवनशैली एउटा आफ्नै खालको जीवनशैली छ। मैले छाती तोडिकन जुन कथा गर्दछु, त्यो कथा गर्दाखेरि मलाई जुन पैसा दिन्छन् त्यो पैसाको केवल 10वां भाग
लाख रुपियाँ कसैले दियो भने त्यसको 10,000 रुपियाँ 10वां भाग मात्रै म मेरो पासमा राख्दछु, जसले म सबै आफ्नो काम निप्टाउँछु, आफ्नो सबै काम गर्दछु। अब त्यसमा पनि मेरो कथा लगाउने भक्तहरू यति बाठा छन् कि मलाई दक्षिणा दिनु पर्दाखेरि गुरुजी अहिले त यस्तो भएको छ, उस्तो भएको छ, नभए त धेरै दिन्थ्यो भनेर त्यो दक्षिणामा पनि कन्जुसी गर्छन्। अब म साधु मान्छे, म रिसाउनु भएन। मैले त सुनेर त्यो नेपालमा त पण्डितहरू बहुत रिसाउँछन् अरे। हाम्रो यहाँ भारतमा एउटा बहुत ठुलो कथाकार, वर्ल्ड लेभलको कथाकारले बीचमै कथा छोडेर हिँड्यो, सरिता नामको पत्रिकामा आएको थियो। अब म साधु मान्छे, मैले यसो गर्नु हुँदैन, जे दिन्छन् हात थापेर हिँड्नु पर्दछ। अनि म त सोच्दैछु अब त बिल्कुल त्यो पनि लिन छोड्नु भनेर सोचिरहेको छु। बिल्कुल केही नलिकन कथा गर्ने भागवत। ओके, त्यसकारणले तपाईहरुले यो नसम्झिनु होला कि गुरु महाराज लोभी हुनुहुन्छ, त्यसकारणले कपडा पनि फाटेको लगाउनुहुन्छ, उपयोग पनि धेरै नै। मेरो केही पनि छैन, किनभने मेरा बाबुआमाले मलाई केही पनि दिएन। मलाई म घरबाट 8 वर्षको उमेरमा निस्किएको, घरमा त्यस्तो केही पनि दिएन। जे थियो अरू दाजुभाइहरूले सब बाँडेर खाए, मलाई त केही पनि दिएनन्। र मेरो आफ्नो निजी सम्पत्ति भन्ने कुरो त्यस्तो केही छैन। अलिअलि ब्याङ्कमा एकाउन्टमा कहीँ होला, त्यो सबैको पनि म अब बिल बनाउँदैछु, ताकि मेरा दाजुभाइ कसैले पनि त्यो सम्पत्ति ग्रहण नगरून्। मेरा जीवनमा जे छ, यदि नेपालमा छ भने त्यो काठमाडौँ आश्रमको हो, भारतमा छ भने भद्रावतीपुरी धामको हो, अमेरिकामा छ भने त्यो अमेरिकाको मन्दिरको, मेरो केही पनि छैन। तर म हेर्दछु मान्छे बहुत लोभी हुन्छ, अनि लोभीको धन्ता कसरी जान्छ तपाईहरुलाई थाहै छ। तर रामचरितमानसको यो अमर पंक्तिमा भनेको छ, हे भगवान, जसरी लोभीले दाम प्यारो मान्दछ, पैसालाई प्यारो मान्दछ, प्यारी जिमी र अत्यन्त कामी लम्पट व्यक्ति स्त्रीका पछि पागल भएर लाग्दछ। शब्द छ मैले अघि नै भने कि तपाईहरुले शिक्षक सम्झिनु एकछिन मलाई भनेर। अत्यन्त भोगी, कामी भन्दा कामी मान्छे, कामी शब्द यहाँ जाति विशेष होइन नि, वासनाले ओतप्रोत भएको अत्यन्त कामुक मान्छे जसरी स्त्रीका पछि पागल भएर लाग्दछ। इन्द्रियहरू शिथिल भए तापनि पागल। मैले एउटा तपाईहरुलाई त्यो लुते कुकुरको उदाहरण दिएको छु। कुकुर उठ्नै सक्दैन, अब एकदम बर्बाद भयो, शरीर गलिरहेको छ, तर पनि त्यहाँबाट एउटै कुकुर नि गई भने त्यो कुकुर हेर्दछ, भुक्दछ, त्यसका पछाडि जान खोज्दछ। यो वीर विक्रमादित्यका दाजु स्वामी भर्तृहरि, जो गुरु गोरखनाथका परम शिष्य हुनुहुन्थ्यो, भर्तृहरिले वैराग्य शतकमा यो कुरो लेखेको छ कि मान्छेको विषय कस्तो हुन्छ भन्दा अशक्त भए तापनि, बिल्कुल शक्ति नभए तापनि यो कुकुरको जस्तो हालत हुन्छ भनेर भर्तृहरि महाराजले लेख्नु भएको छ। हे प्रभु, जसरी त्यो अत्यन्त लम्पट व्यक्ति स्त्रीका पछि लाग्दछ, यसरी नै मेरो बुद्धि हे राम हजुरको प्रति लागोस्। यतिका प्रति लाग्यो भने त हामी सप्रिहाल्यौं नि। त्यसकारणले यो जुन श्लोक छ बहुत सुन्दर श्लोक छ। यो श्लोकलाई राम्ररी हेर्नुहोस्। आवेग, आवेग भनेको एउटा जस्तो प्रचण्ड झन्झावात हुन्छ नि, हावा हुन्डरी चल्छ, जसमा ठुल्ठुला रुखहरू लडाइदिन्छ, अनेक प्रकारको, यसलाई आवेग भन्दछ। वासनाको आवेग हुन्छ, बहुत भयंकर आवेग हुन्छ। बहुत आवेगलाई सहन गर्न भयंकर गाह्रो हुन्छ, भयंकर गाह्रो हुन्छ। त्यसकारणले गृहस्थ जीवनमा भक्ति गर्न बडो सजिलो जीवन, किनभने बाँध बाँधेको जीवन हो। मर्यादा पूर्वक जीवनमा रह्यो भने आवेगले दुःख दिन सक्दैन। बाँध बाँधेको जीवन छ, एकदम नदीमा बाँध बाँधे जस्तो जीवन छ। मुक्त आनन्दित भएर भक्ति गर्न सक्नुहुन्छ। त्यसकारणले शास्त्रमा लेखेको छ, धन्यो गृहस्थाश्रम। गृहस्थी जीवनलाई राम्ररी बिताउनु भयो भने गृहस्थ जीवन भन्दा उच्च जीवन, गृहस्थ जीवन भन्दा सुलभ सजिलो जीवन अरू कुनै पनि जीवन होइन। यसलाई पवित्र, त्यो जीवनलाई पवित्र बनाउनु पर्छ।
यहाँ के भन्नुहुन्छ हेर्नुहोस्, यह भनेको जो साधक, यह शक्नोति इह एव यह सोढुम, यह भनेको जो साधक कर्मयोगी, यह यो मनुष्य शरीरमा शरीर विमोक्षणात्, शरीर छोड्नुभन्दा पहिले, शरीर विमोक्षणात्, शरीर छोड्नुभन्दा प्राक पहिले एव नै, प्राक पहिले नै काम क्रोध भवम बेगम, हेर्नुहोस् ध्यान दिएर सुन्नुहोस्, काम र क्रोधबाट उत्पन्न हुने आवेगलाई, एकदम झन्झावातलाई सोढुम सक्नोति, सहन गर्न सक्दछ। वेग त आउँदछ आवेग, तर आवेगलाई सहन गर्ने परम धैर्यता, परम विवेक जसमा छ, स नरः, त्यही मान्छे युक्त योगी हो, स सुखी, र त्यो परम सुखी पनि हो। अब यो भन्दा श्लोक अर्को राम्रो कुन हुन सक्छ? के भन्नुहुन्छ कृष्ण? मोक्ष कसले प्राप्त गर्न सक्छ? कृष्ण चरणारविन्दको चञ्चरिक को हुन सक्दछ? बहुत सुन्दर श्लोक छ। जो साधक, जो महापुरुष मनुष्य शरीरमा शरीर छोड्नुभन्दा पहिले काम र क्रोध, किनभने लोभको वेग त सामान्य वेग हो, तर आवेग काम र क्रोधमा हुन्छ। काम भनेको वासना। अहिले संसारभरि जुन यो रेपको यति धेरै ठुलो काण्ड सारा विश्वमा छ, अघि अहिले भर्खर नेपालमा पनि दलितहरूले कसको छोरीलाई कहाँ के गरे अरे भन्ने एउटा चर्चा छ। भारतमा त अब छोडिदिनुहोस् पुरै, लाखौं, हर वर्ष लाखौं केसहरू यस्ता हुन्छ। यसको लागि एउटै मात्रै उपाय हो, जुन अरब स्थानहरूमा जुन कानुन बनाएको छ, यो कानुन सब जग्गा हुनु पर्दछ। यसमा 7-8 निर्भया काण्डमा 7 वर्षको प्रतीक्षा गर्नु पर्यो नै, बस तुरन्त जसले जुन गर्यो अपराध, जब थाहा भयो कि यसले अपराध गरेको छ, साफ गरिदिहाल्नु पर्छ। यसमा लम्बाउनु हुँदैन। यो बाठा मान्छेहरूले कानुनका किताबहरू यस्ता बनाएका छन्, यताबाट छड्किन्छन्, उताबाट छड्किन्छन्, उताबाट नै। अरब स्थानमा किन आज पनि यस्ता काण्डहरू घट्दैनन् धेरै? किन चोरी हुँदैन? तपाईँ के अरे साउदी अरेबिया जानुहोस्, यतापट्टि इरान, इराकहरू, किनभने कानुन छ त्यहाँ। अब कानुन अन्धो अन्धो खालको त छ त्यहाँ कानुन, तर यस कानुनहरूले काम पनि बहुत राम्रो गरेको छ। त्यसले गर्दाखेरि आवेग, यो कामको आवेग, विषयको आवेग, यो बहुत संसारको सबैभन्दा खतरनाक आवेग हो, कामको आवेग। अनि क्रोध, जब मान्छेको क्रोध भड्किन्छ नि, एकदम क्रोध भड्केका बेला अगाडि गुरु हुनुहुन्छ कि माता पिता हुनुहुन्छ कि पूज्य हुनुहुन्छ कि केही पनि हेर्दैन। अत्यन्त क्रोधी मान्छेले के भन्छ? मलाई जब रिस उठ्छ नि, मान्छेहरू यत्रो यत्रो देख्छु भन्छ। आवेग। कृष्ण भन्नुहुन्छ, जो मान्छेले शरीर त्याग गर्नुभन्दा पहिले, यानी मर्नुभन्दा पहिले काम र क्रोधबाट उत्पन्न भएको वेगलाई सहन गर्न समर्थ हुन्छ, त्यही मान्छे सुखी हो, त्यही मान्छे योगी पनि हो र सुखी पनि हो। अब योगी हुनका लागि अर्को कुनै छैन। हर क्षेत्रमा गृहस्थ छ भने गृहस्थमा पनि बहुत अनाचार भइरहेछ। जति पनि अनाचार हुन्छ 99% प्राय यी संसारिक मान्छेहरू नै गर्दछ, 99%। तर कारण के हो भने आवेग सहन। अब आवेग कसरी सहन हुन्छ? गीता सिक्नुपर्छ। गीता सिक्यो भने विवेक पलाउँदछ। गीता विवेक आयो भने न अनि आवेगलाई सहन गर्न सकिन्छ। अब गीता सिक्दै सिक्दैन मान्छेले, अनि कहाँबाट उसले विवेक प्राप्त गर्दछ? एउटा श्लोकहरू पढौँ। योऽन्तः सुखोऽन्तरारामस् तथान्तर ज्योतिरेव यः स योगी ब्रह्म निर्वाणं ब्रह्मभूतोऽधिगच्छति। यः अन्तः सुखोऽन्तः सुख अन्तरारामः तथा अंतर्ज्योतिः एव यः स योगी ब्रह्म निर्वाणं
ब्रह्मभूत अधिगच्छति। बहुत मीठो श्लोक है। यह जो महापुरुष, जो साधक, एवा को मतलब एकदम निस्संदेह अंत सुख, अंतरात्मा सुखी छ। अंतरात्मा भित्र जो परम सुखी छ। यसको अरु टीकाकारहरूले अंत शब्दलाई परमात्मासँग जोडेको छ। मैले टीका गर्दाखेरि अंत माने भित्रलाई टीका गरेको छु। अरु साधकहरूले अंत शब्दलाई परमात्मासँग जोडेको छ। अंत सुखी जो भित्रबाट परम सुख छ। अब भित्रबाट परम सुख को हुन्छ? जसको भित्र हलचल धेरै छैन, जो शान्त, जो अहिले 23वां श्लोकमा जुन हामीले सुन्यौं, शान्त छ। न त कामको वेगले उसलाई अधैर्य बनाउन सक्दछ, न क्रोधको वेगले उसलाई अधैर्य बनाउन सक्दछ। वो शान्त छ। अन्त जो अन्त सुख, त्यसको भित्र सुख उत्पन्न हुन्छ। अन्तराराम जो भित्र आराम गर्दछ। भित्र जसको आराम, जसलाई भित्र आराम छैन त्यसले बाहिर आराम पाउनै सक्दैन। एसीमा बसेर के हुन्छ र? भित्र त हिटर जलिरहेको हुन्छ। त्यसकारणले अन्तर आराम, जो भित्र परम आराम अनुभव गरिरहेछ। अथवा जो परमात्माको भक्ति माने, जसले आनन्दको अनुभव गर्दछ। तथा यह जो व्यक्ति अन्तर्ज्योति, जसको भित्र अन्तर्ज्योति, भित्रको दिव्य प्रकाश प्रारम्भ भएको छ। भित्र अन्धकार, डार्कनेस छैन। अब भित्र विवेकको प्रकाश, ज्ञानको प्रकाश, भक्तिको प्रकाश। गुरुदेवले जुन ज्ञान दिनुभएको छ, त्यो ज्ञान जाज्वल्यमान भएर, दीपक भएर भित्र प्रकट भइरहेको छ। अन्तर्ज्योति, भित्र जसको प्रकाशित छ, स त्यो व्यक्ति ब्रह्मभूतः। शब्द हेर्नुहोस् न, कृष्ण कस्तो शब्द प्रयोग। त्यो व्यक्ति को हो? ब्रह्मभूतः। त्यो ब्रह्म नै हो। त्यो यद्यपि मनुष्य हो, तर कृष्ण भन्नुहुन्छ जसको भित्र सुख आनन्दका लहरहरू दौडिरहेका छन्, जसले भित्र परम आनन्दको अनुभव गरेको छ, र जसका भित्र अन्तर ज्योति प्रकट भएको छ। अन्तरको प्रकाशले भित्र जाज्वल्यमान परम प्रकाश भएको छ। स ब्रह्मभूतः, त्यो ब्रह्म स्वरूप, ब्रह्मविद ब्रह्मैव भवति। त्यो ब्रह्माकार वृत्ति भइसकेको छ। ब्रह्मभूतः यस्तो खालको जो योगी हो, ब्रह्म निर्वाणम अधिगच्छति। ब्रह्म निर्वाण यानी ब्रह्म प्राप्ति उसले गर्दछ। यानी उसले ब्रह्मलाई प्राप्त गर्नका लागि कोही पनि असमञ्जस हुँदैन, संशय हुँदैन। ऊ स्वयं ब्रह्म स्वरूप नै हो। शरीर त्याग गर्नुभन्दा पहिले ऊ स्वयं ब्रह्ममय भइसकेको छ। बहुत सुन्दर श्लोकहरू छन्। अब हाम्रो पासमा 25, 26, 27, 28, 29 सायद भोलि सकिन्छ कि एक एक श्लोकहरूमा यति आस्वादन र यति आनन्दको अनुभव छ। र त्यसका म बहुत आस्वादन लिँदैछु। त्यसले गर्दाखेरि म अगाडि बढ्न सकेको छुइनँ। अनि हामीले धेरै अगाडि नबढौँ, बुझेर बढौँ, त्यो धेरै राम्रो कुरो हुन्छ। आउनुहोस्, आजको प्रसङ्गलाई यहाँ विश्राम गर्दै श्लोकहरूको आस्वादन गर्नुहोला, चाख्नुहोस्। तपाईँहरू पञ्चामृत त धेरै खानुभयो, तपाईँहरूले पञ्चामृतको आस्वादन धेरै गर्नुभयो। अब यी भगवानका श्रीमुखारविन्दद्वारा विनिश्रित, भगवानका श्रीमुख कमलबाट प्रकट भएका यी दिव्य श्लोकमा जुन रसै रस माधुर्य छल्किरहेको छ, यो माधुर्यको अनुपान गरेर जीवनलाई आनन्दित बनाउनुहोस्, रससिक्त बनाउनुहोस्। जीवनमा परमात्माको कृपाको, परमात्माको माधुर्यको कृष्ण रस यति छल्कियोस् कि जीवनमा छताछुल्ल आनन्द